जय मफेद ग्राउन, यो सुन्दर बिहानीमा पुन एक पटक हजुरहरूको बीचमा हामी परमेश्वरका सन्तान यसो ख्रिशमा रहेर पिता परमेश्वरको महिमा गरौं पवित्र आत्माको भरपुरीमा प्रिय मित्रहरू विशेष गरिकन आज बिहानमा हजुरहरूलाई परमेश्वरको जीवित वचन प्रेरित पावलको जीवनबाट केही कुराहरू बोल्न चाहन्छु र प्रेरित पावलको सेवाकाईको विभिन्न अवस्थाहरूमा उनले पार गरेका कुराहरू उनले भोगेका कुराहरू र उनको अनुभवहरूबाट आज बिहान हामी परमेश्वरको जीवित वचनबाट गरौं पवित्र परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु प्रभु आज बिहान तपाईँ मण्डलीलाई प्रेरित पावलको जीवनबाट के भन्न चाहनुहुन्छ प्रभु तपाईँको वचनको प्रकाश हरेक तपाईँको छोराछोरीको हृदयमा राखिदिनुहोस् प्रभु सुन्ने सुनाउने मध्यस्थ तपाईँ युश हुनुभएको होस् पवित्र आत्मा स्वयं अनुसार मद्वारा दुवारा भइकन बोल्नु भएको होस् भनिकन प्रार्थना गर्दछु सबै कुराको महिमा श्रेय तपाईँ यशु ख्रिशको नाउँद्वारा परमेश्वर पिता तपाईँलाई दिदछु तपाईँ महिमित हुनुहोस् प्रभुको न परमेश्वरको महिमा भएको होस् आज यो हो संसार हामीले निहालेर हेर्ने हो भने स्वार्थै स्वार्थले भरिएको छ अनि पाप अधर्म र धेरै स्वार्थपूर्ण अभिलाषाले भरिएको छ चा। जहाँ चाहिँ समस्या समस्याहरू देखिन्छ अनि अनेक अने किसिमका विवाद हो र अनेक किसिमका स्वार्थपूर्ण अभिलाषाहरूसँगै त्यसका विकृति र विसंगतिहरू पनि हामी यो संसारमा हामी पाउँछौ विविध घटनाहरू त्यसरी नै घटिरहेको छन् कतिपय ठाउँमा तपाई अनि मैले यी कुराहरू देखिरहेका छौँ प्रेमित्रहरू प्रेरित पावलको जीवन यात्रामा उनले विभिन्न प्रचार यात्राहरू गरे अनि उनको जीवनमा पनि ठूलो चुनौतीहरू आएको कुराहरू हामी बुझ्न सक्छौ त्यसमध्ये हामी पावल प्रेरितको जीवनको केही अंशहरूलाई आज बिहान परमेशको जीवित वचनबाट हामी हेर्नेछौ प्रेरित पावलको सेवाकाई अति नै कष्टकरपूर्ण अगाडि बढ़िरहेको थियो उनी धेरै पटक जेलमा बन्दी अवस्थामा बस्नु पर्यो युदीहरूबाट उनले भागेर हिँड्नु पर्यो आफ्नै चेलाहरूले उनलाई धोका दिएर छोडेर गए तर पनि उनी हरेक परिस्थितिमा आफूलाई ख्रिसम समर्पण गरेर अगाडि बढी नै रहे उनले हरेक परिस्थिति सन्तुष्ट रहने हरेक परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु भनेर फिलिपी चारको पदमा बताएका छन् पावलको सेवाकाईको अन्ततिर हामीले हेर्ने हो भने उनी रोमको जेलमा बन्दी अवस्थामा थिए त्यो अवस्थामा उनले आफ्ना सङ्घी साथीहरू चेलाहरूलाई उनले सम्झना गरेको कुराहरू हामी पाउन सक्छौ प्रेमित्रहरू हामीले बाइबल धर्मशास्त्र कलशी चारको सात सात पददेखि अठार पदसम्म हेर्ने हो भने यी कुराहरू हामी बुझ्न सक्छौ अनि कलको यो पत्र चाहिँ विशेष गरिकन प्रेरित पावलले इस्वी सम्बन्ध साठीदेखि एकसठीमा लेखेका हुन् भनेर इतिहासको घटनाक्रमले बताएको छ प्रिय मित्रहरू म हजुरहरूको बीचमा यहाँ कलको पुस्तकमा लेखिएको कुराहरूलाई म पढ्न चाहन्छु कलसी चार अध्यायको सातदेखि यहाँ चाहिँ अन्तिम अभिवादन भनेर लेखिएको छ म बीचमा पढ्नेछु मेरो विषयमा सबै कुरा प्रिय भाइ विश्वासी धर्मसेवक र प्रभुमा संगी दास तुखी कसले तिमीहरूलाई भन्नेछन् यस अभिप्रायले नै मैले मैले तिनलाई तिमीहरूका पठाएको हुँ कि तिमीहरूले आफ्नो विषयमा थाहा पाओ र तिनले तिमीहरूका हृदयलाई प्रोत्साहित नौ पदमा यसरी भनिएको छ तिनी ओनेसिमस आउँदैछन् जो तिमीहरू मध्येका एकजना हुन् र तिनी हाम्रा विश्वास र प्रिय भाइ हुन् यहाँको सबै हालखबर तिनीहरूले तिमीहरूलाई बताउनेछन् मेरा संघी कैदी तिमीहरूलाई अभिवादन पठाएका छन् वाणवासको भानिज मर्कुशको पनि अभिवादन तिनको विषयमा तिमीहरूले आदेश पाइसकेका छौ तिनी तिमीहरूको आए भने तिनलाई स्वागत गराउ भएका येसुले पनि तिमीहरूलाई अभिवादन पठाएका छन् परमेश्वरका राज्यको निम्ति मेरा सहकर्मीहरू मध्ये एउदी विश्वासीहरू यिनीहरू मात्र हुन् यिनीहरूद्वारा मलाई सान्त्वना मिलेको छ तिमीहरू मध्येका एकजना ख्रिस्ट यसुका दास इफासले पनि अभिवादन पठाएका छन् तिनले आफ्नो प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्छन् ताकि तिमीहरू परिपक्व हौ र परमेश्वरका सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक किनकि म तिनको ती निम्ति गवाई दिन्छु कि तिमीहरू र लाउडिकिया किया र हिरापोलिसका हुनेहरूका निम्ति तिनले घोर परिश्रम गरेका छन् प्रिय वैद दे लुका र डेमासले पनि तिमीहरूलाई अभिवादन पठाएका छन् लाउडे कियाका भाइहरू र नुम्फास र तिनका घरमा भएका मण्डलीहरूलाई मेरो अभिवादन देऊ तिमीहरूका बीचमा यो पत्र पढिएपछि लाउडे कियाका मण्डलीमा पनि यो पढ्न लगाऊ र कियाको चिठी पनि तिमीहरूले पढ तिमीले प्रभुमा पाएका सेवाको काम पूरा गर भनी भने अखिपलाई भनिदेऊ म पावल यो अभिवादन आफ्नै हातले लेख्दैछु मेरा साङ्लाहरूलाई तिमीहरूसँग अनुग्रह रहोस् भनेर प्रेरित पावलले कलसीको मण्डलीलाई लेखेका छन् उनले मेरा साङ्गाहरूलाई याद गर भन्ने शब्दले उनी रोममा कैदी अवस्थामा भएको कुराहरू हामी बुझ्न सक्छौ अनि उनीसँगै कैदमा कैदीमा अरिस पनि उनीसँगै भएको कुराहरू हामी यहाँनिर बुझ्न सक्छौ मेरा सँगै कैदी अरे अरिस् तारखोस भनेर उनले सम्बोधन गरेका छन् कलसी चारको दश पदमा प्रिय मित्रहरू अघि नै मैले बताइसकेको छु यो कलसीको पत्र चाहिँ इस्वीसम्म साठीदेखि एकसठीको बीचमा रोमको जेलबाट कलसीको मण्डलीलाई प्रेरित पाओले लेखेका थिए र यहाँनिर उनले धेरैजना परमेश्वरका जनहरूलाई उनले याद गरेको कुराहरू हामी यहाँनिर पाउँदछौ यहाँसम्म कि उनले यसो पनि भनेका छन् मर्कुसलाई तिनी आए भने स्वागत गर भनेर उनले बताएका छन् हामीले मर्कुसको विषयमा पनि आज बिहान हामी केही कुराहरू हामी परमेश्वरको जीवित वाचनबाट हेर्नेछौँ मर्कुस प्रेरित पावल र वर्णवाससँग पहिलो मिसन यात्रामा गएका थिए उनी अनि बिचमा उनले चाहिँ प्रेरित पावललाई धोका दिएको कुराहरू पनि हामी पाउन सक्छौ हामीले भर्खरै मात्रै प्रेरित पावलले ख्रिजको सेवामा लागेका व्यक्तिहरूलाई सम्झेको कुराहरू हामीले पायौँ विभिन्न जाँचहरूमा पनि ख्रिजको निम्ति समर्पित भई खडा रहने व्यक्ति अरू तारखस थिए उनी मण्डलीका एक कर्मठ ख्रिसमा समर्पित प्रभुका जन थिए उनको बारेमा पावलले यहाँ बयान गरेका छन् यस अघि मर्कुसले पावललाई छोडेका थिए तर पछिबाट उनको जीवनमा सुधार आएको देखिन्छ त्यसैले दे। उनलाई स्वागत गर्न पावलले कलसीका विश्वासीहरूलाई आदेश दिए ख्रिसमा समर्पित एक अर्को यहुदी व्यक्ति थिए उनी यहुदी धर्मबाट ख्रिसतर्फ फर्केका विश्वासी थिए पावल झ्यालखानामा भएको समयमा युस्तसले उनलाई सान्तवना दिएका थिए अर्को व्यक्ति जसले मण्डलीको लागि कठोर परिश्रम गरेका थिए ती इफाप्रास थिए उनी आत्मिक रूपमा बडो जोशीला र अरूलाई उत्साह दिनमा सधैँ लागिरहन्थे इपाप्रास प्रार्थनामा निरन्तर लागिरहने व्यक्ति भएकोले उनी सधैँ परीक्षामा विजय पाउँथे अर्का विशेष व्यक्ति पावलका र मण्डलीका प्रिय लुका थिए उनी एक वैद्य थिए अन्य धेरै व्यक्तिहरू थिए जसले पावलसित मिलेर खिचको सुसमाचारलाई फैलाउने परिश्रम गरेका थिए आमेन प्रिय मित्रहरू हामीले मर्कुसको विशेष गरिकन म आज बिहान प्रेरित पावलसँग सम्बन्धित भएका जो मानिसहरू थिए ती मानिसहरूलाई प्रेरित पावलले सम्झेको कुराहरूलाई हजुरहरूको बीचमा राख्न चाहन्छु र रा। उनले मर्कुसलाई पनि सम्झेका छन् विशेष गरिकन आज बिहान मेरो फोकस चाहिँ मर्कुसमाथि रहनेछ र मर्कुसको जीवन, जीवन र प्रेरित पावलको जीवनको अनुभवबाट हामी परमेश्वरको वचनबाट केही कुराहरू सिक्नेछौँ प्रिय मित्रहरू हामी मर्कुसको विषयमा केही कुराहरू हेर्नको लागि हामी प्रेरितको पुस्तकतर्फ हामी लाग्नेछौँ प्रेरित पन्ध्र अध्यायमा हेर्ने हो भने पावलको प्रचार यात्राको विषयमा लेखिएको छ अनि पावलको पहिलो प्रथम प्रचार यात्राको विषयमा हामी हेर्न सक्छौ अनि यो पहिलो प्रथम यात्रा चाहिँ हामीले स्पी सम्मत अथवा एडीमा भन्ने हो भने हामीले फोर्टी सिक्स एडी है छयालिस एडीमा र यो पावलको प्रथम यात्रा सुरु भएको सुसमाचार यात्रा चाहिँ सुरु भएको हामी पाउँदछौँ यो फोर्टी सिक्स एडीदेखि फोर्टी एट एडीसम्म दुई वर्षको प्रचार यात्रा रहेको कुराहरू हामी पाउन सक्छौँ त्यो बेलामा प्रेरितहरूले प्रार्थना सहित उपवास सहित उपवास बसेको बेलामा वर्णवास र प्रेरित पावललाई प्रथम सुसमाचार यात्रामा जानको लागि मण्डलीले त्यो अगुवाई पाएको थियो अनि मण्डलीको अगुवाई अनुसार नै उनीहरूलाई वनवास र प्रेरित पाहोललाई मण्डलीले प्रथम यात्रामा पठाएको थियो अनि फोर्टी सिक्स एडीमा ज एडीमा जब प्रेरित पावल प्रथम यात्रामा गए वनवासको साथमा त्योभन्दा अगाडि प्रेरितहरूको बीचमा वनवासले नै साहुललाई ल्याएका थिए पावलको पहिलो नाम साउल हो अनि दमास्कसको यशुसँगको प्र अप्रत्यक्ष भेट अब स्वर्गीय एउटा ज्योतिको रूपमा यसो क्रिस्ट आउनुभयो त्यसरी चाहिँ उनीसँग भेट भएको कुराहरू हामी पाउँदछौँ त्यतिखेर प्रेरित पावल अन्धा भएका थिए अनि उनी चाहिँ उनलाई पठाइएको थियो प्रेरित पावललाई चाहिँ दमासकसमा पठाइएको थियो अनि त्यहाँ चाहिँ अननिया भन्ने एकजना व्यक्ति थिए अनि अननियाले चाहिँ प्रार्थना गरिदिएको कुराहरू हामी पाउँछौँ अनि प्रभु यसु ख्रिस्टले प्रेरित पावलको विषयमा केही कुराहरू बताउनु भएको थियो अननियालाई हामीले त्यो कुराहरू पनि हामीले पाउँदछौँ दमासकसमा चाहिँ उनलाई केही कुराहरू बताएको कुराहरू हामीले बुझ्न सक्छौँ र प्रेमित्रहरू प्रेरित पावलले अति नै दुःखपूर्ण तरिकाले सेवाकाई गर्नुपर्छ भन्ने कुरा, गर कुरा यशु ख्रिस्टले पहिला नै अननीलाई बताएका थिए प्रेमित्रहरू हामीले त्यो कुरालाई हामीले पढ्दै जान्यो भने हामीले प्रेरित नौ अध्यायमा हामीले त्यो कुराहरूलाई बुझ्न सक्छौँ प्रेरित नौ अध्यायमा हामीले हेर्दै गयौँ भनेदेखि प्रेरित नौको सोह्र पदमा यसरी लेखिएको छ किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नु पर्छ सो म तिनलाई छु भनेर प्रभु येशुले हननीलाई भन्नुभएको कुरा प्रेरितको पुस्तकमा उल्लेख गरिएको छ ताकि प्रेरित पावलले येसुको नाउँको खातिर कति कष्ट भोग्नुपर्छ भन्ने कुरा प्रभु यशुले अगाडिबाटै भन्नुभएको थियो अनि हामीले अगाडिबाट हामीले हेर्ने हो भने पदमा प्रभु प्रभुले तिनलाई भन्नुभयो झाऊ किनकि अन्य जातिहरू राजाहरू र रा, इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएको मेरा एक पात्र हुन् भनेर प्रवि येशुले अननीलाई भन्नुभएको कुराहरू हामी पाउँदछौँ त्यसरी उनको बोलावट भएको थियो प्रेरी पाहोलको हो तर उनले कष्टपूर्ण तरिकाले सेवाकाई गर्नुपर्छ भन्ने कुरा प्रवेशले अगाडिबाट भने यहाँलाई बताइसक्नु भएको थियो अनि उनको भोलावट त्यसरी भएको थियो र उनको कष्टपूर्ण पूर्ण यात्रासँगै उनले वनवासको साथमा प्रथम यात्रा गरेको कुराहरू हामी पाउँदछौँ र बीचमा गएर यो प्रथम यात्राकै क्रममा साइप्रसबाट उहाँको उहाँहरूको प्रथम यात्रा चाहिँ फोर्टी सिक्स एडीमा शुरूआत भएको थियो र अर्को कुरा चाहिँ म हजुरहरूलाई बताउन चाहन्छु यहाँनिर प्रेरितको पन्ध्र अध्यायमा गएर हामीले हेर्ने हो भने सैतिसदेखि म पढ्दै जानेछु यहाँनिर वाणवासले मर्कुश भनिने युहनलाई तिनीहरूका साथमा लैजाने इच्छा गरे तर पावलले मर्कुशलाई साथमा लैजाने ठिक ठानेनन् किनभने तिनी पाम्फिलियाबाट तिनीहरूसँग छुट्टिएर गएका थिए र तिनीहरूका साथ काममा गएका थिए थी, थिएनन् प्रेमित्रहरू यो पाम्फेलिया भन्ने ठाउँबाट मर्कुश चाहिँ प्रेरित पाहल र वर्णवासलाई छोडेर गएका थिए अनि फेरि पनि वर्णवासले प्रेरित पाह वर्णवासले मर्कुसलाई लिएर जाने इच्छा गर्दाखेरि यो बीचमा पाङफलियाबाट हामीलाई धोका दिएको व्यक्ति हो मर्कुस भनेको कारणले प्रेरित पावलले तिनलाई सँगै लान इच्छा गरेनन् वर्णवासको इच्छा चाहिँ मर्कुसलाई लिएर जाने कुरा थियो प्रचार यात्रामा र पावलले चाहिँ धोका दिने व्यक्तिलाई चाहिँ हामी किन लिएर जाने भने उनको सोच भएको कुरा हामी यहाँ पाउँदछौँ तिनीहरूका बीचमा यति ठुलो महतभेद भयो कि तिनीहरू एकअर्काबाट छुट्टिएर वानवास मर्कुसलाई साथमा लिएर साइप्रसतिर गए वर्णवास चाहिँ मर्कुसलाई लिएर साइप्रसतिर गए भने पावलले चाहिँ सिरासलाई लिएर उनी त्यहाँबाट भाइहरूबाट विदा भएर परमेश्वरको अनुग्रहमा आफूलाई अर्पण गरेर उनी सिरिया र किलियाको भ्रमण गर्न पुगे प्रेरित पावल अनि त्यही सिरिया र किलियाको भ्रमणको क्रमसँगै उनी पावल चाहिँ डरबीर र लुस्त्रामा आएको कुराहरू हामी इतिहासमा पाउँदछौँ र लुस्त्रामा है यो लुस्त्रा भन्ने ठाउँ चाहिँ हामीले कुन ठाउँमा पाउँछौँ भनेदेखि अहिलेको आधुनिक टर्की देशको चाहिँ दक्षिण भागमा पर्दछ यो लुस्त्रा भन्ने ठाउँ चाहिँ प्रेमित्रहरू हामीले हेर्दै जाने हो भने अनि त्यही लुस्त्रामा चाहिँ तिमोथीसँग पावल र सिलास अनि तिमोथीको भेट भएको कुराहरू हामी प्रेरित सोह्र अध्यायको एक पदमा पाउँदछौँ अनि त्यही प्रेरित पावल पावललाई हामीले हेर्दै जाने हो भने प्रेरित पावलले चाहिँ तिमोथीलाई यिनै तिमोथीलाई चाहिँ मर्कुसलाई चाहिँ लिएर भन्नुभएको कुराहरू हामी पाउँदछौँ प्रेरित पावल र प्रेरित पावल र अनि मर्कुजको चाहिँ प्रथम यात्रा फोर्टी 46 सिक्स एडी 46 छयालिस एडीबाट उनीहरूको चाहिँ मिलाप चाहिँ छुटेको थियो तर जब चाहिँ हामी गएर हेर्ने भने सिक्स्टी सिक्स एडी र सिक्स्टी सेभेन एडीको बिचमा हामीले फेरि पनि छैसठीदेखि सडसठी एडीको बीचमा तिनै मर्कुसलाई प्रेरित पावलले सम्झना गरेको कुराहरू हामी पाउँदछौँ यो लगभग बिस वर्षको डिस्टान्समा बिस वर्षको दूरीमा लामो अवधिपछि मर्कुसले प्रेरित मर्कुसलाई प्रेरित पावलले सम्झना पुगेको कुराहरू हामी पाउँदछौँ प्रेमित्रहरू हामीले दोस्रो तिम हामीले दस पददेखि हामीले हेर्दै जाने हो भने त्यहाँनिर प्रेरित पावललाई उनी वृद्ध भएको अवस्थामा धेरै उनका सेवकहरूले त्यागिसकेको अवस्थाहरू थियो धेरैजनाले त्यागेर गए कोही कोही चेलाहरूलाई उनले विभिन्न ठाउँमा सेवाको निम्ति पठाए र अरू कतिपयले चाहिँ आफ्नै खुसीले प्रेरित पावललाई त्यागिदिएका कुराहरू थिए हामीले दोस्रो तीमथि चारको हामीले दसदेखि हेर्दै जाने भने त्यहाँ पाउँछौ डेमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊेसलो थेसोलोनिकीमा गएको छ क्रेन्जस गलातियामा गएका छन् चा। तितस चाहिँ दलमा भनेर प्रेरित पावलले बताएका छन् यो डेमास भन्ने व्यक्तिले चाहिँ संसारतर्फ ढल्किएर संसारलाई प्रेम गरेर उनी चाहिँ फेसोलिकीमा गएका छन् भनेर पावलले बताएका छन् र यहाँ अरू पनि चेलाहरूको नाम छ यहाँ क्रेन्सेस चाहिँ गलातिमा गएका छन् र तितस भन्ने व्यक्ति चाहिँ डलमाथिमा गएका छन् भनेका छन् अनि त्यो अवस्थामा पावल प्रेरितसँग चाहिँ लुका मात्र भएको कुराहरू प्रेरित पावलले तिमोथीलाई बताएका छन् उनले भनेका छन् दोस्रो तिमी ती चारको एघार पदमा तिनै मर्कुसको विषयमा लेखेका छन् यहाँ भनेका छन् लुका मात्र मसँग छन् मर्कुसलाई खोजेर तिमी साथै ल्याऊ किनकि तिनी मेरा सेवा गर्नमा खुबै उपयोगी छन् भनेर लेखेका छन् यहाँनिर हेर्नुहोस् त मर्कुसलाई खोजेर तिमी साथै ल्याऊ किनकि तिनी मेरा सेवा गर्नमा खुबै उपयोगी छन् आमेन यिनै मर्कुसलाई बिस वर्ष पहिला यिनीले चाहिँ पानफिलियाबाट धोका दिएर हामीबाट गएका हुन् भनेर प्रेरित पावलले प्रथम यात्राकै क्रममा त्यागिदिएका थिए अनि अन्य ठाउँहरूमा सुसमाचारमा लिएर जानको लागि उनले इन्कार गरेका थिए तर बिस वर्षपछि जब प्रेरित पावललाई धेरै उनका चेलाहरूले धोका दिए धेरै चेलाहरू त्यागेपछि उनीले मर्कुसको सम्झना गरेको कुराहरू अनि तिनी चाहिँ मेरो सेवाको लागि अति नै उत्तम छन् अति नै उपयोगी छन् भनेर प्रेरित पाहोलले मर्कुसको विषयमा बताएका छन् प्रेमित्रहरू आज हामीले कतिपय पटक हाम्रा सङ्गीत साथीहरू दाजुभाइहरू हाम्रा नाता गोता आफन्तहरू प्रभुका जनहरूलाई हामीले उनीहरूले हामीलाई दिएको धोकाको कारण उनीहरूले हामीलाई दिएको चोटको कारणले आज हामी त्यसरी नै सोच्न सक्छौँ जुन सोचाइ चाहिँ प्रेरित पाहोलले राखेका थिए यसले धोका दिएको कारणले यसलाई हामी लिएर नजाउँ भनेको कारणले नै विवाद आएको थियो वनवाससँग प्रेरितको पन्ध्र अध्यायमा हामीले अघि थाहा पाइसकेका छौँ वनवासले मर्कुसलाई लिएर जाने इच्छा गरेका थिए जे भए पनि यसलाई सुध्रिने मौका दिनुपर्छ यसले धोका दिए तापनि फेरि पनि यसलाई चाहिँ हामीले लिएर जानुपर्छ भन्ने उनको सोच थियो वाणवासको प्रिय मित्रहरू तर प्रेरित पावलले त्यतिखेर त्यो विचार गरेनन् किनकि धोका दिने मानिस त चाहिँदैन मलाई भन्ने जस्तो कुराहरू प्रेरित पावलले गरे त्यही कारणले उनीहरू ठुलो मतभेद भयो अनि वर्णवास साइफसतिर गए मर्कुसलाई लिएर अनि शिलासलाई लिएर पावल चाहिँ अर्को ठाउँतिर गएको कुराहरू सिरिया र किलियातिर तर्फ लागेको कुराहरू हामीले बुझ्न सक्यौँ एकजना व्यक्तिको विषयमा लिएर आफ्नै अगुवालाई चाहिँ प्रेर पाहले त्यागेका थिए प्रिय मित्रहरू आज हामी कतिपय पटक यस्ता कुराहरू लिएर हाम्रा अगुवाहरूलाई पास्टरहरूलाई हाम्रा अग्रजनहरूलाई हाम्रा जिम्मेवारी अभिभावकहरूलाई हामी त्याग्न सक्छौ एउटै घरमा पनि हामीले हेर्ने भने आफ्नो आमाबाबुले हुर्काएको सानो छोरा जब विवाह गरेर अनि ठूलो जवान भएर विवाह गर्दछ आफ्नो श्रीमती पाइसकेपछि श्रीमतीको कुरा सुनेर अथवा विभिन्न कुराहरूको कारणले त्यो छोरा चाहिँ आफ्नो आमाबाबाबाट छुटेर अलग भएर अर्कै कोठामा अथवा घरमा बस्छ अथवा आफ्नो आमा बाबुलाई छोडेर टाढा गएर बस्छ प्रेमित्रहरू विभिन्न विवादहरूको कारणले परिवारमा एउटा स्वस्थ परिवार, परिवार बन्न सक्दैन आज स्वस्थ परिवार स्वस्थ मण्डली बन्नको निम्ति तपाईँ अनि मैले पनि यी कुराहरूलाई विचार गर्नुपर्दछ कि कुनै पनि मानिसले गरेको गल्तीलाई आज उसले गरेको सानो गल्तीलाई ठुलो बनाएर आज हामीले जसरी प्रेरित पावलले 20 वर्षसम्म मर्खुसलाई खोजेको थिएन प्रेमित्रहरू त्यो बिस वर्षसम्म कुनै पनि पुस्तकमा उल्लेख गरिएको छैन उनको पत्रहरूमा उल्लेख गरिएको छैन कि मर्कुशलाई मैले सम्झेको छु मर्कुश चाहिँ मेरो कामको लागि योग्य छन् भनेर प्रेरित पावलले काहीँ पनि बताएको छैन तर जब उनले आफ्ना अरू चेलाहरूबाट धोका पायो प्रेरित पावलले तब मात्रै उनले अन्त्यमा उनी मेरा निम्ति उपयोगी छन् उनलाई खोजेर ल्याऊ मेरो सेवाको निम्ति भनेर बिस वर्षपछि फोर्टी सिक्स एडीमा छयालिस एडीमा त्यागेको मर्कुसलाई छैसठी देखि सडसठी एडीको को बिचमा बिस वर्षको अन्तरालमा प्रवि पाओले सम्झेको छ आज हामीले कतिपय प्रविका छोराछोरीहरू धेरै ग्रुपहरूमा संगति गर्नुहुन्छ अनि कतिपयले अडियो पठाउनुहुन्छ एउटा ग्रुपमा आफूले सुन्दाखेरि पाएको आशिष पाएको वचनहरू भजनहरू अनि प्रार्थना कसैले गरेको आशिष पाएको कुराहरू अर्को ग्रुपमा ल्याएर रा, राखिदिनुहुन्छ ताकि अरूले पनि त्यो कुराहरूबाट आशिष पाओस् भनेर रा, राखिदिनुहुन्छ तर एडमिन जिउहरू कतिपय ग्रुपमा अडियो राख्यो भनेर चाहिँ कुरा बुझ्दैन बुझिकन रिमुभ गरिदिएको कुराहरू पनि हामीले सुन्नमा आयौँ देख्यौँ पनि प्रेमित्रहरू मैले यो कुराहरू सबै एडमिन एडमिन्ज्यूहरूलाई भनेको होइन जसले चाहिँ त्यो काम गर्नुभएको छ उहाँहरूले यो कुरामा विचार गर्नुपर्दछ कि यो विश्वासी यो मान्छे चाहिँ काम छैन मेरो लागि भनेर उहाँहरूले रिमुभ भएको छ तर रिमुभ गर्नुभन्दा अगाडि हामीले के कुरा सोच्नु पर्दछ भने कुनै पनि मानिस हरेक मानिस चाहिँ अनुसार काम लाग्छ प्रभुले हरेकलाई उत्तम सृष्टि गर्नुभएको छ हरेकको जीवनमा परमेश्वरको उत्तम योजना छ हामीले त्यसैले त प्रभुले भन्नुहुन्छ हामी हरेक चाहिँ प्रवेश ख्रिस्क शरीरका अङ्गहरू हौ भनेर बाइबल धर्मशास्त्रले बताएको छ क्रिस्ट शिर हुन्छ अनि तपाईँ अनि म खिस्ट शरीरमा गाभिएका छौ यो संसार स्वार्थपूर्ण छ यो संसारमा स्वार्थ पूर्ण अभिलाषाहरू छन् यो संसारमा रिस छ डा छ यो संसारमा हरेक कुराहरू छ तर ती सबै कुराबाट ख्रिस यशुले तपाईँ अनि मलाई छुटकारा दिनुभएको छ ताकि तपाईँ र मलाई उहाँको पवित्रतामा उहाँको इच्छामा तपाईँ र मलाई उहाँले मार्ग निर्देशन गर्नुभएको छ अगुवाई गर्नुभएको छ हाम्रा यो संसारिक मनुष्यत्वलाई हामीले उहाँको वेदीमा राखेर हाम्रो पापहरूलाई रा, स्वीकार गरेर हामी नयाँ सृष्टि बनेका छौँ दोस्रो कुरन्ती पाँचको सत्र अनुसार त्यसैले आज हामीमा त्यो हृदय छ जो ख्रिस एसुमा थियो आमेन प्रिय मित्रहरू प्रेरित पावलको जीवनबाट धेरै कार्यहरू भएको थियो तर पनि यो विवाद चाहिँ यहाँ वनभासको बीचमा मर्कुशको विषयलाई बीच लिएर आएको कुराहरू हामी पाउँदछौँ त्यसैले आज हामी कसैको विषयमा लिएर विवाद गरिरहेका छौँ भने आज हामी कसैको विषयमा लिएर निन्दाका कुराहरू गरेका छौँ भने आज हामी कसैको विषयमा लिएर हामी आफ्नै मन मस्तिष्कमा चिन्तामा फिमा छौँ भने ती सबै कुराहरू प्रभुको चरणमा राखेर तपाईँ अनि म स्वतन्त्र हुनुपर्दछ आमेन आज तपाईँ मेरो जीवन चाहिँ परमेश्वरको महिमाको योग्य यसको राज्य निर्माणको योग्य हुनुपर्दछ प्रिय मित्रहरू हामीले जसलाई त्यागेका हुन्छौँ यो मानिस काम छैन भनेर उसको उसले गरेको सानो गल्तीको हामी ठुलो सजाय दिएर हामी न्याय गरी पठाउँछौ कतिपय पटक हामी ती कुराहरूलाई मनन गर्ने हो भने आज ती कसैले कुरै नबुझिकन गरेको गल्तीमाथि तपाईँ अनि मैले तिनीहरूको गल्तीलाई सुधार गर्ने मौका अनि अवसर दिनुपर्दछ बाइबल धर्मशास्त्रमा हेर्ने हो भने यसु ख्रिस्टले धेरै ठुला ठुला गल्ती गर्ने मानिसहरूलाई क्षमा दिएर अबदेखि यस्तो नगर भन्नुभएको छ एउटा व्याविचार स्त्रीलाई पनि हेर्ने भने व्याविचार गरेको स्त्रीलाई मानिसले ढुङ्गाले हानेर मार्ने अवस्थाहरू थियो तर प्रभु यसुले जो चाहिँ पापी छैन त्यसले चाहिँ पहिलोचोटि ढुङ्गाले हानोस् भनेर भन्नुहुँदाखेरि त्यसले लेखिदिनु भयो उहाँले माटोमा है माटोमा ढुङ्गाले लेखिदिनु भयो माटोमा जमिनमा तब मानिसहरूले कसैले पनि ढुङ्गा हानेनन् अनि प्रभुले पनि म पनि तिमीलाई ढुङ्गाले हान्दिन तर तिमीले जे गर्यौ अब फेरि उसो यस्तो काम नगर भनेर प्रभु येशुले व्यस्तरीलाई भन्नुभएको कुराहरू हामी पाउँदछौँ आज हामीमा त्यो क्षमाशीलताको आत्मा हुनुपर्दछ आज हामीमा त्यो हृदय हुनुपर्दछ जुन ख्रिस यसुमा भएको हृदय प्रेमित्रहरू आज हामीले काम लाग्दैन भनेर त्यागेका मानिसहरू तिनै मानिस हाम्रो निम्ति ठुलो चाहिँ काम लाग्ने हुन सक्छन् भन्ने कुरा हामी प्रेरित पाहुलको जीवनबाट पाउँदछौँ जसलाई उनले फोर्टी सिक्स एडीबाट त्यागेका थिए तर सिक्सटी सिक्स एडी र सिक्सटी सेभेन एडीको बीचमा फेरि सम्झना गरेका छन् त्यसैले उनले भनेका छन् दोस्रो तिमती चारको एघारमा मर्कुसलाई खोजेर तिमी साथै ल्याऊ किन किनकि तिनी मेरा सेवा गर्नलाई खुबै उपयोगी छन् भनेर दोस्रो तिम्मतीको पुस्तकमा लेखिएको छ प्रेमित्रहरू हामीले नयाँ करारमा सबैभन्दा अन्तिममा पावलले लेखेको पत्र चाहिँ दोस्रो तिम्मतीको पत्र हो भनेर हामी बुझ्न सक्छौं पीडित पावलले लेखेका पत्रहरू मध्ये सबैभन्दा अन्तिम पत्र चाहिँ दोस्रो तिमोथीको पत्र हो पावल रोमको झ्यालखानामा दोस्रो पटक कैदमा हुँदा तिमोथीलाई दोस्रो पत्र लेखेका थिए सम्म छैसठी र सडसठी एडीको बीचमा पावलले तिमोथीलाई दोस्रो पत्र रोमको झ्यालखानाबाट लेखेका थिए तिमोतीलाई पावलले लुस्त्रा भन्ने ठाउँमा भेटेको कुराहरू हामीले अघि भर्खरै हेर्यो पीडित सोह्रको हामीले प्रेरी स्वरको एक पदमा ती कुराहरू पाउँदछौ तिम्मती प्रभुमा अति नै आज्ञाकारी र असल सेवक थिए भन्ने कुरा हामी पाउन सक्छौ सबैभन्दा उनी नजिकको चेला बन्न पुगे फिलिपी दुईको बीचमा तिमतीको विषयमा पावलले यसरी बताएका छन् तिनी जस्तो साँचो मनले तिमीहरूको कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही पनि छैन भनेर पावलले फिलिपीको मण्डलीलाई बताएका छन् तीमथि एफिसको मण्डलीको एकजना मुख्य अगुवा थिए जसलाई पावलले एफिसमा पठाएका थिए हामीले पहिलो तीमथि एक तीन पदमा यो कुरालाई बुझ्न सक्छौ प्रेरित पाहोलको सङ्गीत साथी पनि थिए तीमी हामीले प्रेरित सोह्रको एकदेखि चारसम्म यी कुराहरू बुझ्न सक्छौ पहिलो तिम्तीको दुईमा तिम्बीलाई पाहौलले विश्वासमा मेरो साँचो बालक भनेर सम्बोधन गरेका छन् प्रिय मित्रहरू प्रथम प्रचार यात्रामा र पावलको मतभेद भएपछि वर्णवासले मर्कुसलाई लिएर साइफर स्त्री लागे भने पावलले सिलासलाई लिएर सिरियर किलियाको भ्रमण गर्ने क्रममा डर्बीमा डर्बी हुँदै लुस्त्रामा आउने क्रममा लुस्त्रामा जसलाई हामीले अहिलेको टर्कीको दक्षिण भागमा भएको स्थानलाई बुझ्न सक्छौ लुस्त्रा चाहिँ मित्रहरू लुस्त्रामा नै तिमोथीसँग भेट भएको थियो र तिनै तिमोती मार्फत प्रेरित पावलले त्यो खबर पठाएको कुराहरू हामी बुझ्न सक्छौ आज हाम्रो जीवनको अगाडि धेरै चाहिँ समस्याहरू हुनसक्छ आज हामीले हाम्रो जीवनमा सङ्घर्ष गर्दै आउँदाखेरि हाम्रो पारिवारिक अवस्थाहरू अपडेट गर्दै हाम्रो प्रति मेनिफेस्ट गर्दै हाम्रा धेरै परिस्थितिहरूमाथि हामी विजय हुँदै हामी एउटा असल रूपमा हाम्रो परिवारलाई हामीले निर्माण गरेका हुन सक्छौँ हामीले संसारको सबै शान्ति आनन्दहरू गरे प्राप्त गरेका हुन सक्छौँ तर पनि प्रिय मित्रहरू यदि हामीले हाम्रा छिमेकीहरू जसले हाम्रो चित्त हाम्रो हृदय दुखाउनु भएको छ उहाँहरूलाई हामीले घृणाको दृष्टिकोणले हेरेका छौँ उहाँहरूसँग हामीले मिलाप राखेका छैनौँ उहाँहरूलाई यो मानिस काम लाग्दैन भनेर हामीले सोचेका छौँ भने आज बिहान हामीले ती मानिसहरूलाई सम्झौँ ती मानिसहरूसँग मिलाप राखौँ ती मानिसहरूलाई हामी क्षमा गरौँ ती मानिसहरूसँग हामी समन्वय गरौँ ताकि प्रेमले जीवनलाई बदल्दछ पहिलो योजना चारको आठ अनुसार चाहिँ प्रभु प्रवेश खुस चाहिँ प्रेम हुनुहुन्छ परमेश्वर प्रेम हुनुहुन्छ प्रेम नगर्नेले परमेश्वरलाई देख्न सक्दैन भनेर बताएको छ त हामीले पहिलो कोर्न चाहिँ तेह्र अध्यायमा हेरिदियो भने प्रेमको प्रेम विषयमा लेखिएको कुराहरू संसार जित्ने शक्ति ममा होला त्यहाँ संसारमा हामीले आफ्नो प्राणहरू अर्पण गर्ने शक्ति हामीमा होला तर प्रेम छैन भने त्यो घन्टा हल्ला मचाउने हल्ला हल्ला मचाउने घन्टा जस्तो मात्र हुनेछ भनेर बताएको छ प्रेम बिनाको जीवन चाहिँ रित्तो हुन्छ प्रिय मित्रहरू त्यसैले प्रेमले जीवनलाई बदल्दछ अनि यही प्रेम प्रेरित पाहोलले मर्कुसप्रतिको प्रेम चाहिँ बिस वर्षपछि अनुभव गरेको कुराहरू हामी पाउँदछौँ आज हामीले गरेका कसैप्रति गरेका घृणा तिरस्कार र त्यागलाई आज बिहान हामीले सच्याएर आज हामी हाम्रो हृदयमा पश्चाती भएर आज फेरि पनि हाम्रो जीवनमा उत्तम कुराहरू प्राप्त गर्न सकौँ ताकि ती बिग्रिएको सम्बन्धहरूलाई हामी निर्माण गर्न सकौँ प्रेमित्रहरू वर्णवास पाव र पावलको बीचमा बिग्रिएको सम्बन्ध बाइबल धर्मशास्त्रमा फेरि पनि अर्को पटक वर्णवास र पावलको भेट भएको कुराहरू चाहिँ कहीँ पनि उल्लेख गरेको छैन तर तिनै वर्णवाससँग साथ लागेर गएका मर्कुसलाई पावलले सम्झेका छन् चन... हुन सक्छ उनले वर्णवासलाई पनि सम्झेका हुनसक्छन् तर त्यतिखेर वर्णवास चाहिँ 않는... प्रभुमा सुतिसकेको कारणले गर्दाखेरि उनको भेट नभएको हुनसक्छ र मर्कुश चाहिँ त्यतिखेर एक्लै एक्लो एक अवस्थामा भएको पनि हुनसक्छ त्यतिखेर मर्कुसलाई ल्याउनको लागि प्रेरित पाहोलले सम्झेका छन् प्रिय मित्रहरू आज हामीले त्यागेका मानिसहरूको अवस्थाहरू कस्तो छ आज हामीले घृणा गरेका मानिसहरूको अवस्था कस्तो छ आज ती व्यक्तिहरू कसरी चलिरहेका छन् तिनको जीवन चाहिँ कस्तो किसिमको छ क्रिसमा ख्रिसलाई पाएका छन् कि छैनन् ख्रिसमा परिवर्तन भएका छन् कि छैनन् ती कुराहरू आज अनि मैले विचार गर्नुपर्दछ प्रिय मित्रहरू आज तपाईँले मैले मात्र मुक्ति पाएर हुँदैन प्रिय मित्रहरू यो संसारमा भएका हरेक मानिसहरू हरेकले मुक्ति पाएको प्रभु चाहनुहुन्छ त्यसैले वचनमा लेखिएको छ मेरा पिताले दिएको कोही पनि एकजना पनि नछुटुन् भन्ने मेरो इच्छा हो भनेर प्रभुेश्वरी भन्नुभएको छ आज बिहान तोडिएको ती सम्बन्धहरू हाम्रो हृदय टुटेका कुराहरू आज बिहान हाम्रो जीवनमा घटेका घटनाहरूको कारणले यदि हामी चिन्तित छौँ भने हामीले क्षमा दिन सकेका छैनौँ भने आज बिहान हामी प्रभुको चरणमा प्रभुको वेदीमा राखौँ यी सबै कुराहरूलाई अनि आउने दिनहरूमा असल मिलापको जुत्ताहरू लगाएर असल मिलापको सुसन्देश लिएर हामी ती मानिसहरूका बीचमा जान सकौं आज हामी ती मानिसहरूको बीचमा गएर प्रेमले अँगाल्न सकौं ताकि ख्रिसको प्रेमले सुसज्जित भएर आज ती मानिस चाहिँ प्रभुमा हुनु पर्दछ ती मानिस चाहिँ हाम्रो लागि काम लाग्ने मानिस हुन् भनेर आज हामीले पनि ती अनुभवहरू गर्नु पर्दछ प्रिय मित्रहरू आज बिहान पीडित पावलको जीवनबाट हामीले यी कुराहरू जान्न सक्छौ कि त्यागिएको कुराहरू त्यागिएको अवस्थाहरू हामीले छोडेका अवस्थाहरू फेरि पनि आज ती संरचनाहरूमा हामी फर्काउनु पर्दछ ती मानिसहरू जो हाम्रा आफन्त दाजुभाइ छिमेकी हुन सक्छन् तिनीहरूप्रति वास्ता र फिक्री गर्ने आज तपाई अनि म हुनुपर्दछ प्रिय मित्रहरू आज तपाईँ र म आज बिहान निर्दिष्ट हुनुपर्दछ कि हरेक खराबीलाई चाहिँ भराइले तपाईँ अनि मैले जित्नु पर्दछ खिसको प्रेमले जित्नु पर्दछ तपाईँले मेरो जीवन चाहिँ एक उदाहरणीय जीवन हुनुपर्दछ मेन प्रति पावलले जस्तै प्रभुमा दौडलाई हामीले सिद्ध मैले आफ्नो दौड सिद्धाएको छु भन्न सक्नु पर्दछ परमेश्वर यो बिहानी सम्पूर्ण मण्डलीलाई आशिष दिनु भएको होस् आउनुहोस् प्रार्थना गरौं पवित्र पर परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु प्रभु तपाईँलाई महिमा आराधना धन्यवाद चढाउँदछु प्रभु आज हाम्रो छिमेकमा हाम्रो दाजुभाइसँग हाम्रो आफन्तसँग आज हाम्रो जीवनमा भएका जति पनि भूल त्रुटि र कमी कमजोरीको कारणले आज हामीले तिरस्कार गरेका हाम्रा मित्रहरूप्रति प्रभु पुरा हामीलाई निर्दिष्ट भएर प्रभु नम्रता साथ उहाँहरूको बीचमा गएर प्रस्तुत हुनको लागि प्रभु तपाईँले हामीलाई सिकाउनुहोस् प्रभु तपाईँले भन्नुभएको छ शत्रुलाई पनि प्रेम गर भनेर कसैले एक थप्पड तिमीलाई आन्छ भने अर्को थप्पड गाला थापिदेऊ भनेर तपाईँले भन्नुभयो प्रभु तपाईँ नम्र हुनुहुन्छ तपाईँले भन्नुभयो म ती पाँचको पाँचमा धन्य नम्रहरू तिमीहरूले संसारमा अधिकार गर्नेछौ भनेर पृथ्वीमा अधिकार गर्नेछौ भनेर तपाईँले भन्नुभएको छ प्रभु तपाईँले हामीलाई पृथ्वीमाथि अधिकार गर्ने अधिकारी बनाउनु भएको छ प्रभु आज बिहान हामी घोषणा गर्दछौँ त्यो अधिकार प्रभु हामी प्रयोग गर्न सकौं भनेर प्रभु तपाईँको नम्रतामा सुसज्जित भएर तपाईँको इच्छा र योजनामा चल्नलाई हामीलाई सहायता गर्नुहोस् प्रभु यशु ख्रिश तपाईँकै महिमा भएको होस् हाम्रो हरेकको जीवनबाट हाम्रा हृदयमा भएको तितो कुराहरूलाई हामी त्यागेर प्रभु तपाईँ क्रिसको स्वभावमा निर्माण भएर प्रभु तपाईँ इच्छा पालन गर्न सकौँ जसरी तपाईँले संसारलाई प्रेम गर्नुभयो त्यसरी तपाईँलाई प्रेम गर्नको लागि तपाईँले सिकाउनुहोस् प्रभु तपाईँले भन्नुभयो यदि तिमीहरूले प्रभुलाई प्रेम गर्छु भन्छौ तर आफ्नो छिमेकीलाई घृणा गर्छौ भने त्यो झुट्टा हो भनेर तपाईँको वचनले भन्दछ प्रभु आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर भनेर तपाईँले भन्नुभएको छ त्यसैले आज ती प्रियहरूलाई प्रेम गर्नको लागि प्रभु तपाईँले हामीलाई सिकाउनुहोस् प्रभु क्षेमा लेनदेन गरेर तपाईँ ख्रिसमा अगाडि बढ्नलाई ती शक्ति सामर्थ्यहरू तपाईँले दिनुहोस् प्रभु तपाईँ यसको नाउँमा आज म हरेक टुटेको हृदयहरूमा प्रभु तपाईँ यसको रगतको थप्पा लगाउँदछु प्रभु त टुटेको हृदयहरूलाई निको चङ्गाई बोल्दछु परमेश्वर प्रभु तपाईँले रिकनेक्सन दिनुहोस् प्रभु तपाईँले डिभाइन होइन रिकनेक्सन चाहनुहुन्छ तपाईँको क्रिसको प्रेमले कन्सन्ट्रेट गरेर प्रभु तपाईँ परमेश्वरमा एभाइट भएर हरेक मानिसले आफ्नो परिस्थितिहरूमाथि मेनिफेस्ट गरेर प्रभु तपाईँ क्रिस्टमा रहन सकुन् हरेक मानिसले तपाईँ परमेश्वरमा राखिएका ती तपाईँको इच्छाहरू पालन गरेर प्रभु तपाईँको राज्य निर्माणमा अगाडि शक्ति सामर्थ्यमा अगाडि खडा भएर ख्रिसमा उभिन सक्नु भनिकन प्रार्थना गर्दछु परमेश्वर हल हरेक अफ ओभर क्लिन गरेर प्रभु तपाईँ ख्रिसमा रहेका हरेक परिस्थितिहरूमाथि विजय जीवन प्राप्त गर्नलाई तपाईँले ती आशिष स्वर्गीय आशिषहरू खनाउनु भएको होस् भनिकन आज बिहान म प्रार्थना गर्दछु प्रभु हरेक किसिमका चुनौतीपूर्ण अवस्थाहरू हरेक किसिमका अशान्तिपूर्ण अवस्थाहरू हरेक किसिमका अभावका अवस्थाहरू अवस्थाहरूमाथि मेनिफेस्ट गर्नलाई ती तपाईँको प्रियहरूलाई तपाईँको शक्तिको तपाईँको सामर्थ्यलाई म रिलिज गर्दछु यो बिहानी प्रभु तपाईँको भाइलाई हात ती तपाईँको प्रियहरूमाथि पसार्नुहोस् र पूर्ण चङ्गाइदिनुहोस् र प्रभु तपाईँ परमेश्वरको भयमा तपाईँको इच्छामा फुलफिल भएर प्रभु तपाईँ परमेश्वरमा रहेर हरेकले तपाईँको इच्छा पालन गर्न सकुन् ताकि बिग्रिएका ती सबै किसिमका परिस्थितिहरू र सम्बन्धहरू